बिहिबारे लोकल हाट सुचारू रूपमा कालेबुङमा चलिरहेको छ। आकाश जनसेवा सहकारी समिति लिमिटेडद्वारा स्थानीय उत्पादक अनि कृषकहरूलाई स्वनिर्भर बनाउन पहल चलिरहेको छ। यसै क्रममा आकाश जनसेवा सहकारी समिति लिमिटेडद्वारा स्थानीय कृषकहरूलाई चाडपर्वमा सयपत्री फूल उत्पादन गर्न प्रोत्साहन गराउन बिहिबारे लोकल हाटमा निशुल्क सयपत्री फूलको बिरुवा वितरण गरिएको छ। कृषकवर्गमा फूलको उत्पादन बढाउन लगातार प्रोत्साहन गरिरहेका आकाश जनसेवा सहकारी समिति लिमिटेड का सचिव नरेन्द्र तामाङले बताएका छन्। र विशेष रूपमा आज चाहिँ हामीले बिहिबारे हाटमा आकाश कोअपरेटिभ सोसाइटीको तर्फबाट यो सयपत्रीको बिरुवा हामीले वितरण गरेका छौँ। र यो चाहिँ लोकल सयपत्रीको बिरुवा हो अनि यो साङ्सेमा उमारिएको र यो लगभग हामीले 1000 जस्तो आज हामीले यो वितरण गऱ्यौँ। र यसको मुख्य निशुल्क वितरण गर्नुको मुख्य उद्देश्य चाहिँ के हो भनेदेखि हामीले अस्ति पनि अपिल गरेका थियौँ कि सयपत्री फुल चाहिँ अब तपाईँहरूले रोपिदिनुहोस्, यो वर्ष चाहिँ हामीले लोकल सयपत्री फुलले नै हाम्रो तिहार दसैँ तिहार मनाउँ भन्ने हाम्रो अपिल थियो। र त्यो अपिललाई केन्द्र गरेर हामीले सबैलाई प्रोत्साहन गर्नको निम्ति र सबैले फुल रोपोस् भन्ने उद्देश्यले चाहिँ हामीले यो लोकल सयपत्रीको फुल वितरण गरेका हौँ। र फेरि एकचोटि हामी अनुरोध गर्न चाहन्छौँ कि अझै पनि समय छ र लोकल सयपत्री सँगसँगै अन्य जुन चाहिँ पटमा रोप्ने सयपत्रीहरू हुन्छ त्यो सबै सयपत्री मखमलीहरू चाहिँ तपाईँहरूले रोपिदिने हामी तपाईँहरूलाई फेरि एकचोटि अनुरोध गर्न चाहन्छौँ। र आजको हाम्रो यो वितरणको उद्देश्य पनि यही रहेको थियो। र विशेष गरी बिहिबारे हाटको कुरा गर्नुपर्दा बिहिबारे हाट अब अहिले सुचारू रूपमा सञ्चालन हुन थालेको छ अनि हामी आयोजकहरू त्यति अब लागि पर्नु परेको छैन। तर हाम्रो यही अनुरोध छ कि विशेष दामहरूलाई लिएर समस्या भइरहेको छ, कति ठाउँवटा कम्प्लेन गुनासोहरू आइरहेको छ, त्यसमा चाहिँ दोकानेहरूले सही दाम राखिदिने हाम्रो फेरि अनुरोध छ। त्यो भयो भने चाहिँ हामी लामोसम्म जानेछौँ र क्वालिटी पनि सही रूपमा मेन्टेन गरिदिने र हामीले जुन प्रकारले प्लास्टिक सिङ्गल युज प्लास्टिकहरू बन्द गरेका छौँ त्यसलाई पनि कायम गरिदिने फेरि एकचोटि अनुरोध गर्दछौँ। धन्यवाद।